नमस्ते सबैजनालाई। आज चाहिँ हामीले अचानक डिसाइड गरेर चाहिँ सिलगढी जाने भन्यौँ। तर बसबाट जाँदाखेरि चाहिँ हामीले बस नपाएको कारणले गर्दाखेरि चाहिँ हामी स्टेसनबाट कुचबिहार स्टेसनबाट चाहिँ एनजेपी स्टेसनसम्म जाने हामीले डिसाइड गरेर चाहिँ हामीहरू यसरी जानुको तर्फ लाग्दैछ। अन्त तपाईहरु कोही पनि कुचबिहारमा हुनुहुन्छ भने र सिलगढी जानुहुन्छ भने चाहिँ बसबाट पनि जान सक्नुहुन्छ र ट्रेनबाट पनि जान सक्नुहुन्छ। ट्रेन चाहिँ 6 बजेको छ पतादिक। अन्त त्यसको भाडा चाहिँ एकजनाको लाग्छ स्लिपरमा 180 रुपैयाँ गरेर, एकदमै कम्फर्टेबल हुन्छ। हामीहरू चाहिँ 6 बजेको बस 6 बजेको ट्रेन थियो, तर हामीहरू चाहिँ 5:30 मै पुगेर हामी चाहिँ एकदम वेट गर्दैछ। अन्त आजको वेदर पनि एकदम डरलाग्दो थियो, पुरा लाइटनिङहरु हुँदै थियो, हेभी रेनफलहरु हुँदै थियो। यो चाहिँ पर्खिँदा गर्दाखेरिको दृश्य हो। अगाडि चाहिँ मेरो रुम पार्टनर प्रार्थना दी चाहिँ एकदम ब्याग बोकेर अगाडि जानु हुँदैछ कि प्लेटफर्म नम्बरमा 1 मा आउँछ कि 2 मा आउँछ, दुईटामै सुविधा हुनुको लागि चाहिँ सेरीमै बस्नुपर्छ भनेर लास्टमा डिसाइड गर्यो। हाम्रो ट्रेन चाहिँ आइपुग्यो फाइनल्ली हो। बल्ल 6 बजेर ट्रेन आइपुग्यो। अन्त हाम्रो चाहिँ S3 थियो। अब चढ्यौँ हामीले। चढ्दाखेरि चाहिँ मैले भिडियो गर्न पाइनँ, पुरा हतार थियो। चढेर म बसेँ, मैले मजाले कम्फर्टेबली सिट पाएँ र प्रार्थना दिदीले पनि एकदम कम्फर्टेबली सिट पाउनु भयो। अन्त हामीहरूले मिठाईहरु किनेको थियो। एकछिन त्यो मिठाईहरु खाँदै पुरा वेदर चाहिँ बिग्रेको थियो। अन्त जो जानुहुन्छ कुचबिहारदेखि सिलगढीसम्म 6 बजेकोमा चढ्यो भने चाहिँ 8:30 बजे चाहिँ एनजेपीमा चाहिँ उतारिदिन्छ। पुरा कम्फर्टेबल हुन्छ, तर बसमा भन्दा चाहिँ पुरा कम्फर्टेबल हुन्छ। त्यसरी जाँदा गर्दाखेरि कस्तो राम्रो दृश्यहरु हेर्न सक्नुहुन्छ। अब फाइनली हामीहरू चाहिँ 8:30 बजे चाहिँ एनजेपी आइपुगे। लु हामीहरू चाहिँ अब झर्नु आँटेको, एकदम मेसी भइराख्छ। हामीहरू टक्कै टाइम मजाले झर्यो। अब चाहिँ हामीहरू घरतिर लागेको, एनजेपी आइपुग्यो।